कोरियन अटोमेकर Hyundaiले आफ्नो कम्प्याक्ट एसयुभी सेगमेन्टमा एक्स्टर भनेर एउटा नयाँ गाडी लन्च गरेको छ। एक्स्टरको प्लेटफर्म चाहिँ नेपालको वान अफ द बेस्ट सेलिङ ह्याचब्याक ग्रान्ड i10 नियोसको प्लेटफर्ममा बेस भएर बनाएको छ। यो स्टाइलिश र स्पेसियस एसयुभीले नेपालको रफ रोड र डिफिकल्ट टेरेनलाई मजाले ह्यान्डल गर्न सक्छ, जसले गर्दा यङ र एडभेन्चरस कस्टमरहरूलाई झन एट्र्याक्ट गर्नेछ। यसले एक्स्टरको लेन्थ 3815 mm विथ 1710 mm, हाइट 1595 mm र व्हील बेस चाहिँ 450 mm को देख्न पाइन्छ। यसको ग्राउन्ड क्लियरेन्स चाहिँ 190 mm को दिएको छ, विच इज क्वाइट इम्प्रेसिभ। अनि यसको बुट स्पेस चाहिँ 260 लिटर्स को देख्न पाइन्छ, विच क्यान बी एक्सपान्डेड बाई फोल्डिङ द रियर सिट्स। एक्स्टरको फ्रन्टमा हेर्नुभयो भने प्यारामेट्रिक ग्रिल विथ एक्स्टर ब्रान्डिङ देख्न पाइन्छ। फ्रन्ट बम्पर नि सोलिड र वाइड फिल हुन्छ। हेडल्याम्पमा चाहिँ बाई फङ्सन प्रोजेक्टर विथ सिग्नेचर LED DRLs र पोजिसनिङ ल्याम्प देख्न पाइन्छ। रुफ रेलहरू नि स्पोर्टी ब्रिज टाइप ब्ल्याक पेन्टेड देख्न पाइन्छ। टेल ल्याम्पमा पनि सिग्नेचर LED दिएको पाइन्छ। द शार्क फिन एन्टिना इज अ फर्स्ट इन सेगमेन्ट फिचर्स, जसले गर्दा एक्स्टर एकदमै मोडर्न देखिन्छ। र ड्यासक्याम नि देख्न पाइन्छ यसमा, विच इज अनदर फर्स्ट इन सेगमेन्ट फिचर्स, जसले गर्दा ड्राइभर र प्यासेन्जरहरू झन सेफ हुनेछन्। एक्स्टरमा 1.2 लिटरको पेट्रोल इन्जिन पाइन्छ, जसले 83 PS अफ पावर र 114 Nm को टर्क प्रड्युस गर्न सक्छ। एक्स्टरमा 5 स्पिड म्यानुअल र 5 स्पिड अटोमेटिक दुवै अप्सन पाइन्छ। एक्स्टरले 18 kmpl को फ्युल इफिसियन्सी नि प्रोभाइड गर्छ। झन् एक्स्टरमा स्मार्ट की र पुश बटन स्टार्ट जस्ता फिचर्सहरू नि पाइन्छ। एक्स्टरमा इको, नर्मल र स्पोर्ट्स गरी 3 वटा मोड नि देख्न पाइन्छ। फिचर्स र टेक्नोलोजीको सेगमेन्टमा हेर्नुभयो भने यसमा 7 इन्च इन्फोटेनमेन्ट सिस्टम विथ एप्पल कारप्ले एन्ड एन्ड्रोइड अटो, 4 वटा लाउड साउन्ड स्पिकर, वायरलेस चार्जर, रियर भ्यू क्यामेरा विथ डाइनामिक गाइडलाइन्स, रियर एसी भेन्ट, रियर डिफगर जस्ता फिचर्सहरू पाइन्छ। साथै सेफ्टी फिचर्सहरू हेर्ने हो भने ड्युअल फ्रन्ट एयरब्याग, ABS विथ EBD, रियर पार्किङ सेन्सर, स्पिड सेन्सिङ अटो डोर लक, इम्प्याक्ट सेन्सिङ अटो डोर अनलक र एक्स्टरको हाई स्ट्रेन्थ स्टिल बडी स्ट्रक्चर जस्ता बब्बाल सेफ्टी फिचर्सहरू नि पाइन्छ। एक्स्टरको प्राइस चाहिँ 30 to 35 लाख देखि स्टार्ट हुन सक्ने धेरै सम्भावना छ र यसमा पोलर व्हाइट, सिल्भर, ग्रे, रेड, एक्वा र ब्लू गरी 6 वटा कलर अप्सन नि पाइन्छ। साथै Hyundaiले एक्स्टरमा 3 इयर और 1 लाख किलोमिटरको वारेन्टी नि दिनेछ। तपाईलाई स्टाइलिश, स्पेसियस र फीचर रिच कम्प्याक्ट एसयुभी चाहिएको छ भने एक्स्टर इज अ ग्रेट चोइस। That's all for today. I hope you enjoyed this video. If you did, hit the like button and subscribe for more videos like this, and don't forget to share your opinion and thoughts in the comment section below. Thanks for watching and see you in the next video. Namaste.